मेरो फेसबुक सञ्जालमा जोडिनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म गणेश सिंह पुजाराको तर्फबाट नमस्कार, जय नेपाल, गुड इभिनिङ भन्न चाहन्छु। तपाईहरुमाझ केही दुःखद खबरहरू र अल्पत्र परेका नेपालीहरूलाई व्यवस्था नगरी जहाँको त्यही भोकै मर्नु, हाम्रो नेपाली भएर पनि नेपाल आउनु भन्ने शब्दहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उच्चारण गर्नुभएकोमा त्यस अवस्थामा धेरै कुराहरू तपाईहरुमाझ लिएर आएको छु। म तपाईहरु यदि मसँग लाइभ प्रसारणमा जोडिन चाहनुहुन्छ भनेपछि रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्नेछु, कुराकानी गरौँला। 5-10 मिनटको समयमा तपाईहरुलाई धेरै कुराहरू म यहाँ भन्न गइरहेको छु। तपाईहरुको साथ सपोर्ट माया ममताले अहिलेसम्म म हरेक विपक्षीको पछाडि अनि हरेक गलतको पछाडि म बोल्दै आइरहेको छु र तपाईहरुले अझै पनि मलाई साथ र सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। 2-4 पार्टीका झोलेहरूले मेरो विरोध गर्दैमा मलाई कुनै पनि फरक पर्दैन भन्न चाहन्छु। म यो आवाज मेरो लागि मात्रै नभएर प्रवासमा अल्पत्र परेका सम्पूर्ण 40,000 भन्दा बढी नेपालीहरूको दुःख पीडालाई लिएर सरकारमाझ पुर्याउने प्रयास गरिरहेको छु। यसमा सम्पूर्ण प्रवासीहरूले मलाई साथ सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु। यहाँ एउटा सानो फर्स्टमा मैले मुक्तक लेखेछु, तपाईहरु सुनेर साथ दिनु होला, त्यसपछि धेरै कुराकानीहरू गर्नेछु। उता भारतले लिपुलेख मा सडक बनाइसक्यो, उता भारतले लिपुलेखमा सडक बनाइसक्यो, मेरो सरकार अहिलेसम्म सुतेकै छ, मेरो सरकार अहिलेसम्म सुतेकै छ। भारतले हाम्रो भूमि मेचिसक्यो, अब त जाग अन्धो सरकार, भारतले हाम्रो भूमि मेचिसक्यो, अब त जाग अन्धो सरकार। सिंहदरबार अगाडि चिनियाहरूले हाम्रो प्रहरीलाई कुटिरहेछन्, तर पनि हाम्रो सरकार सुतेकै छ, तर पनि हाम्रो सरकार सुतेकै छ। न त अल्पत्र जनतालाई देख्छौ, न त गरिबहरूलाई देख्छौ, न त अल्पत्र जनतालाई देख्छौ, न त गरिबहरूलाई देख्छौ। जनतालाई दुःखमा राखी आफ्नै ढाड सेक्छौ, सरकार जनतालाई दुःखमा राखी आफ्नै ढाड सेक्छौ। देख्दैन कि तपाईको आँखाले ती अल्पत्र परेकाहरूलाई, देख्दैन कि ती आँखाले तपाईको आँखाले ती अल्पत्र परेकाहरूलाई, आफ्नै आसेपासेहरूलाई हेरिरहेछौ, कसरी हेर्छौ गरिबहरूलाई, आफ्नै आसेपासेलाई हेरिरहेका छौ, कसरी हेर्छौ गरिबहरूलाई। जनता यता अल्पत्र परेका छन्, तपाई कुर्सी बचाउनमा छौ, जनता यता अल्पत्र परेका छन्, तपाई कुर्सी बचाउनमा छौ। जनताको दुःख नहेर्ने कस्तो निर्दयी प्रधानमन्त्री रहेछौ, जनताको दुःख नहेर्ने कस्तो निर्दयी प्रधानमन्त्री रहेछौ। अमूल्य भोट दिएर जनताले तपाईलाई जिताएको भुलेछौ, अमूल्य भोट दिएर जनताले तपाईलाई जिताएको भुलेछौ। आफ्नो औकात भुलेर पद र कुर्सी पाए भन्दै मात्तिएछौ, आफ्नो औकात भुलेर पद र कुर्सी पाए भन्दै मात्तिएछौ। चप्पल लगाएर बालुवाटारमा छिरेका आज चिल्लो गाडीमा घुम्दैछन्, चप्पल लगाएर बालुवाटारमा घुमेका छिरेका आज चिल्लो गाडीमा घुम्दैछन्। अल्पत्रलाई उद्धार गर्न छोडेर कुर्सी तानातान गर्दैछन्, अल्पत्रलाई उद्धार गर्न छोडेर कुर्सी तानातान गरिरहेका छन्। अरू देशका नेताहरू जनता बचाउनमा लागेका छन्, अरू देशका नेताहरू जनता बचाउनमा लागेका छन्। मेरो देशका नेता कुर्सी र आफ्नो पद बचाउनमा लागेका छन्, मेरो देशका नेता कुर्सी र पद बचाउनमा लागेका छन्। सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा परराष्ट्र मन्त्रालय श्री प्रदीप
कुमार गवालीज्यू, यो मेरो भिडियो त कहाँ सुन्नुहुन्छ र? तपाईँ त्यो बालुवाटारमा बसेर भारतमा अल्पत्र परेका ती जनताहरूको दुःख पीडा त कहाँ देख्नुहुन्छ र? तर तपाईँकै अगाडि हिजोकै घटना, विदेशी ती चिनियाहरूले हाम्रो देशको रक्षक प्रहरीलाई तपाईँकै बालुवाटार त्यहाँ हाम्रो देशको रक्षक प्रहरी जवानलाई कुट्दा तपाईको कानुन छैन देशमा, तपाईले चुप लागेर बस्ने, त्यो भन्दा दुःख लाग्छ तपाईँ त्यति ठुलो प्रधानमन्त्री अनि परराष्ट्र मन्त्री सांसद भवनमा बसेर, सिंहदरबारमा बसेर, कानमा तेल हालेर बसेर तपाईहरू यो लकडाउनको बेला हाम्रो भूमि मेचेर भारतले लिपु लेक कब्जा गर्दै आफ्नो बाटो, चाइना जाने बाटो बनाइसक्यो, त्यो देख्नु भएन होला? तपाईँ फेसबुक चलाउनुहुन्न, ठिक छ, तपाईँ युट्युब हेर्नुहुन्न, त्यो पनि मान्छौँ हामीहरू। अरे तपाईँका ती पत्रकार, ठुल्ठुला पत्रकारहरू, तपाईँका झोलेहरूले त बताउँछन् होला नि, ट्विटर त देख्नुहुन्छ होला नि, ट्विटरमा त देख्नुहुन्छ होला नि, हाम्रो भूमि मेचियो भनेर करोडौं नेपालीहरूले लेखेका छन्। प्रधानमन्त्रीज्यू अलिकति त लाज मान्नुहोस्। परराष्ट्र मन्त्रीज्यू प्रदीप गवालीज्यू, तपाईलाई त्यहाँ छक्का भएर ताली बजाउनुको लागि राखेको होइन जनताले। तपाईहरूले हाम्रो देश जनताको रक्षा गर्लान् भनेर तपाईलाई अमूल्य भोट दिएर जिताएर त्यहाँसम्म बालुवाटारसम्म पुगाएको हो। तपाईसँग कुनै बेला हामी जस्तै तपाईहरू पनि थियो, चप्पल लगाएर बालुवाटार छिरेका तपाईहरू आफ्नो औकात भुल्नुभयो। तपाईले हिजो सम्माननीय परराष्ट्र मन्त्रीज्यू, तपाईले हिजोको एउटा न्युजमा दिनुभएको थियो, जो लिपुलेकमा सडक बनेको छ, मलाई कतै पनि थाहा छैन, के तपाईँ त्यहाँ छक्का हो? तपाईँ ताली बजाउनु मात्रै राख्या हो? तपाईले ती भारतमा अल्पत्र परेका जनताहरूको दुःख देख्नु भएको छैन? गरिबहरूलाई देख्नु भएको छैन? एउटा यो भएन, त्यो भएन, नेपालमा यो हुनुपर्छ, हाम्रो मधेस राज्य अलग हुनुपर्छ भन्ने एउटा उफ्रिने कालिया त्यो जाँड, त्यसलाई त यत्रो गाली गर्ने मन लाग्छ नि मलाई। आज यति दुखित भएको छु, ती नेपालीहरू वीर गोर्खाली भन्ने शब्द एउटा त्यहाँ सीमित मात्रै रहने हो कि भन्ने डर लागिरहेछ अब हामीहरूलाई। यदि तपाईहरूको औकात छैन, तपाईँ नेताहरूको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको, राष्ट्रपतिको तपाईहरूको औकात छैन भनेपछि देश जनताको भरमा छोडिदिनुहोस्। जनता मरे पनि हिजोको दिनमा पनि त्यही जनताहरूले, वीर गोर्खालीका सपुतहरूले एउटा हसिया, हतौडा अनि चाहिँ खुकुरी उठाएर आफ्नो देश बचाएका हुन्। अझै पनि हामीहरू बचाउन तयार छौँ, तर तपाईँ जस्ता नालायक नामर्द नेताहरू हुनुभन्दा त देशको प्रधानमन्त्री नै चाहिएन हामीहरूलाई। तपाईँका ती आस्यपास्य झोलेहरूले 2-4 जनाले सपोर्ट गर्लान्, तर अहिले यी जो सच्चा देशभक्त राष्ट्रप्रेमी युवाहरूले, नेपाली नागरिकहरूले अब कहिले पनि तपाईहरूको सपोर्ट गर्ने छैनन्। उफ्री कराउने राजेन्द्र महतो आज भारतले हाम्रो भूमि मेच्दा किन बोलिरहेको छैनन्? त्यसको मुखमा के भारतले पैसा कोचिया छ? त्यो जवाब दिनुहोस् राजेन्द्र महतोजी। आज कुन ठाउँमा गएर सुत्नु भएको छ? भारतले लिपुलेकबाट चाइना जाने बाटो बनाइसक्यो, तपाईहरू के ताली बजाउनु छक्का हो? त्यहाँ प्रधानमन्त्री बनेर मन्त्री परिषदमा बसेर, सिंहदरबारमा बसेर कुर्सीको लागि मात्रै लड्ने तपाईहरू के छक्का हो? भन्नुहोस्। तपाईहरूले चुडी लगाएछ, चुडा लगाएछ, साडी पहिनेछ तपाईहरूले प्रधानमन्त्रीज्यू। आज तपाईको भारतमा अल्पत्र परेका यी नेपालीहरूले तपाईको पुतला दहन गरिरहेका छन् हरेक ठाउँहरूमा। त्यो नआओस् कि भोलिको दिनमा यसै भारतबाट विभिन्न राज्यहरूमा कामको सिलसिलामा गएका दुबई, मलेसिया, कतार, हरेक राज्यहरूमा विश्वभरि छरिएर बसेका नेपालीहरू आज दुःख पीडा देखिनु भनेपछि, ती युवाहरू स्वदेश आयो भनेपछि तपाईलाई आएर खुकुरीले काट्ने, तपाईको एक टुक्रा गर्ने अवस्था नबनाउनुहोस्। यो म प्रवासका सम्पूर्ण 40,000 भन्दा बढी नेपालीहरू अहिले रोडमा सुतिरहेका छन्, आत्महत्या गर्न बाध्य भइसकेका छन् यहाँ भारतमा अल्पत्र परेका नेपालीहरू। तपाईले भन्नुभएको छ कि म भारत सरकारसँग
कुरा गरे मोदीसँग भारतका प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो फोन वार्ता भयो, नेपालीहरूलाई उहाँ व्यवस्थित राखेको छ भनेर तपाईँलाई लाज लाग्दैन अलिकति पनि? अरे एउटा आइमाईले पनि त्यति झुट बोल्दैन। एउटा बजारको भन्ने शब्द होइन म भन्न चाहन्नु, एउटा छक्काले पनि त्यस्तो शब्द युज गर्छ, पनि सच बोल्छ, साँचो बोल्छ। के प्रधानमन्त्रीज्यू तपाईँले लाज लाग्दैन अलिकति पनि? जनताको माया लाग्दैन? जनताको दया लाग्दैन? आफ्नो मातृभूमिको दया लाग्दैन? रातोरात त्यहाँ यति दिनसम्म त्यति ठुलो बाटो बनाइसक्यो भारतले, नालायक सरकार, अलिकति पनि लाज लाग्दैन? छोड्नुहोस् त्यो कुर्सी, तपाईँको औकात रहेनछ। आज जनताहरूले बुझिसके, यी भारतमा अल्पत्र परेका जनताहरू आज तडपिरहेका छन्, हाम्रो सरकार छ कि छैन भन्ने। त्यो यहाँका मिडियाकर्मीहरूलाई सोध्नुहोस्। तपाईँको राजदूत महामहिम निलम्बर आचार्यज्यूले हिजो अस्तिकै हाम्रो एउटा सच्चा देशभक्त न्युज 24 का सम्पादक सम्मानीय रवि लामेछानेज्यूसँग भन्नुभएको छ, भारतमा बसेका नेपालीहरूलाई कुनै पनि समस्या छैन भनेर। अरे ती निलम्बर आचार्यज्यूलाई भन्न चाहन्छु, दिल्लीमा एउटा कोठामा, बन्द कोठामा बसेर के तपाईँले यी भारतमा बसेका अल्पत्र जो रोडमा सुत्न बाध्य भइरहेका छन् उनीहरूको दुःख देख्नु भएको छ? तपाईँले त हाम्रो फोन पनि उठाउनुहुन्न महामहिमज्यू। यो भिडियो महामहिम निलम्बर आचार्य, सुदूरपश्चिमका त्रिलोचन भट्ट, परराष्ट्र मन्त्री श्री प्रदीप गवालीज्यू तथा अहिलेको जुन सबैभन्दा विश्वको नालायक प्रधानमन्त्री केपी शर्मा ओलीसँग पुगाइदिनु हुन सम्पूर्ण मेरो फेसबुक फ्यानहरूलाई, मेरो सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 4 लाखभन्दा बढी छरिएर बस्नुभएका म नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, मलाई यो आफ्नो भ्युज म आफ्नो एउटा यहाँ टार्गेट बनाउनु, कुनै आफू फेमस हुनुको लागि यो भिडियो गरिरहेको छैन। म भारतमा जुन अहिले पीडा देखिरहेको छु, म खुद स्वयं भारतमा भएको कारणले लाखौं साथीहरूले मलाई कल गरेर, सर हामी त यस्तो अवस्थामा छौँ, हामी एक छाक खान पनि मिलेको छैन, तपाईँ त त्यहाँ यस्तो गर्नुहुन्छ वस्तो गर्नुहुन्छ, सर हामीलाई त यो समस्या भयो भनेर ती समस्या पोख्दाखेरि हाम्रो मुटु दुख्छ। त्यही भएर यो भिडियो मार्फत म नेपाल सरकारलाई अब सुत्ने बेला होइन, जाग्नु पर्यो सरकार। तपाईले के भेट वार्ता गर्नुभयो, के फोन वार्ता गर्नुभयो सम्मानीय भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग? सम्मानीय केपी ओलीज्यू, तपाईँ त एउटा देशको रक्षक हो, प्रधानमन्त्री हो, तपाईले सोच्नु पर्ने थियो कि मेरो नेपाली जनताहरूले मलाई अमूल्य भोट दिएर यो कुर्सी पाएको हो, तर आज यस्तो अवस्था आइसक्यो। यदि सामान्यमा हुन्थ्यो भनेपछि तपाईको कलेजो फाडेर खुकुरी हानेर तपाईको हत्या गरिदिने थिए। म एउटा ब्राह्मणको छेत्रीको छोरा भएर तपाईको हत्या गरिदिने थिए, तपाईँ भेटाएको भए यो अवस्थामा यो भन्न आज म बाध्य भएको छु। अलिकति त लाज मान्नुहोस्। खाना खानुको हुन्छ कि या ती साना बच्चाहरूको पटी खानु हुन्छ? तपाईँ जस्तो झुट बोल्ने त सानो 2 सालको बच्चा 5 सालको बच्चाले पनि झुट बोल्नुहुन्न। यति झुट बोल्ने, तपाईँ झुट बोल्ने, तपाईँको महामहिम निलम्बर आचार्य राजदूतावास झुट बोल्ने, अनि तपाईँका मुख्यमन्त्रीहरू झुट बोल्ने, परराष्ट्र मन्त्रीहरू पनि झुट बोल्ने। के तपाईँ पुरै झुटकै खेती गरेर त्यहाँ बस्नुभएको छ 601 कुकुरहरू? तपाईँले लाज लाग्दैन? भारतमा कुरा के गर्नुहुन्छ? कहिले काहीँ भिडियो देखाएको थियो तपाईँको मैले प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले भन्नुभएको छ हामी 5 स्टार होटलमा राख्छौँ भारतमा अल्पत्र भएका नेपालीहरूलाई। अरे हल्द्वानीमा 14 जना बैतडी, डडेलधुरा, दार्चुला, कञ्चनपुर, कैलाली लगायत 14 जनालाई त्यहाँबाट निकालिसकेको छ। तपाईँको नेपाल सरकारले तपाईँलाई लिँदैन त? हामी के गरौँ? तपाईँ जानुहोस्, हामीले 14 दिनमा क्वारेन्टाइनमा राख्यौँ, त्यो हाम्रो कर्तव्य हो, हामीले पुरा गरिसक्यौँ, अब तपाईँ यहाँबाट जानुहोस् भनेर तिनीहरू त्यहाँबाट धक्का लगाएर निकालिसकेका छन्। त्यो भिडियो हेर्नुहोस् प्रधानमन्त्रीज्यू। सरकारमा बसेर खाली कुर्सी ओगटेर हुँदैन, अलिकति लाज मान्नुहोस्। नेपाल भूमिमा जन्मेर कहाँ गए ती राष्ट्रवादीहरू?
कहाँ गए ती हिजोको दिनमा भारतीय विस्तारवाद मुर्दाबाद भन्ने ती नालायक नामर्द हेचडाहरू कहाँ गए? मन्त्री परिषदमा बसेर ठुल्ठुलो भाषणहरू दिने, खुक्रो भाषण दिने। आज हाम्रो भूमि मेचिँदा यति 4 लाख नेपाली विश्वभरि अल्पत्र परेका छन्। 40,000 भन्दा बढी नेपालीहरू भारतमा रोडमा सुत्न र आत्महत्या गर्न बाध्य भइसकेका छन्। कहाँ गए ती खुक्रो नारा लगाउने विभिन्न पार्टीका नेता, पूर्व प्रधानमन्त्री, मन्त्री, डिआइजी, सिडिओ कहाँ गए? छैनन् अहिले नेपालमा। के तिनी नेपाली हैनन्? अरे नामर्दहरू सुन्नुहोस्, हामीले अमूल्य भोट दिएर जनताले नै तपाईलाई प्रधानमन्त्री, मन्त्री सबै बनाउनु भएको हो। त्यो बिर्सनु भयो? थियो। म अहिले फेसबुक लाइभमा छु त मेरो फेसबुक लाइभ डिस्कनेक्टेड हुन्छ। आग्रह गर्न चाहन्छु मेरो साथीहरूलाई अहिले मलाई कल नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री ज्यूलाई म यही फेसबुक लाइभबाट आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। हिजोको दिनमा गणतन्त्र ल्याउनुको लागि हामी जस्तै युवाहरूले हामीले जङ्गलमा एउटा चाउचाउ खाएर पनि तपाईको कारणले हामीले जङ्गलमा कयौं दिनहरू काटेका छन्। हामीलाई पनि थाहा छ गोली कसरी चलाउनु पर्छ, हामीलाई पनि थाहा छ हतियार कसरी उड्छ, जङ्गल कसरी जानुपर्छ, भूमिगत कसरी हुन्छ जानुपर्छ र के गर्नुपर्छ, कसरी कसलाई सिद्ध्याउनु पर्छ भन्ने ती हामीले पनि जानेका छौं। तर हामीमा तपाईं जस्तो दानवता छैन, मानवता भएको कारणले हामी तपाईहरूलाई अझै पनि समय दिँदैछौँ। भारतमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नुहोस्, विश्वमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नुहोस् र हाम्रो भूमि जस्तो पहिला थियो लिपुलेक, कालापानी चाहिँ लिपुलेकमा जुन अहिले भारतले हामीलाई बिना सोधेर बिना गरेर नेपालको बिना अनुमति लिएर जुन चाइना जाने बाटो बनायो, लकडाउनमा सबैलाई बन्दकी राखेर अनि चाहिँ उसले रातोरात चाइना जाने बाटो बनायो, त्यसलाई स्थगित गर्नुहोस्, क्यान्सल गर्नुहोस्, त्यसलाई सम्झौता गर्नुहोस्। यदि भारत सरकारले मान्दैन भनेपछि तपाईले अन्तर्राष्ट्रियमा मुद्दा हाल्नुहोस्, सार्क राष्ट्रमा मुद्दा हाल्नुहोस्। त्यसको बाउले पनि मान्छ। कसैको भूमि रोक्ने कसैको अधिकार हुँदैन। के तपाईको घर प्रधानमन्त्रीज्यू तपाईको घरमा आएर मलाई एक कोठा दिनुहोस् भनेर जबरजस्ती गर्न सक्छु? सक्दैन होला। एउटा चुरकुट्टो पनि माग्न सक्दैन होला तपाईबाट। तर तपाईले कसरी त्यो कुन सम्झौता गर्नुभयो? या तपाईहरूले महाकाली नदी जस्तै तपाईहरूले त्यो लिपुलेक त बेच्नु भएन? त्यो जनतालाई त्यसको प्रश्नको जवाब चाहियो हामीलाई। तपाईहरूले बेच्नु भएको हो या मेचिएको हो भन्ने हामी प्रश्न गर्न चाहन्छौँ। हामी सम्पूर्ण प्रवासीहरू भोलिको दिनमा त्यहाँ काठमाडौँमा सिंह दरबारमा आएर तपाईको टुक्रा टुक्रा गर्न नपरोस्। अब प्रवासीहरू चुप लागेर बस्ने छैनन्। यहाँ 40 लाख भन्दा बढी रहेका छन्। हाम्रो सरकार छ कि छैन भनेर यहाँ महसुस गरिरहेका छन्। हाम्रो सरकार छैन, हामी नेपाली भन्न पनि लाज लागिरहेको छ। कयौं मेरा दाजुभाइ दिदीबहिनी मेरो साथीहरूले हामी उत्तराञ्चलका हौं, उत्तराखण्डका हौं भनेर यहाँ रासन लिइरहेका छन्। के सम्झौता गर्नुभयो तपाईले? एउटा खाली मुखले भनेर मात्रै हुन्छ? खोक्रो भाषण दिएर त्यो शेरदरबारमा बसेर एउटा बन्द कोठामा बसेर खोक्रो भाषण दिएर हुन्छ? हुँदैन। बुद्धि हुनु पर्यो, बलले हैन बुद्धिले चलाउनु पर्यो देश। हामी मान्छौं एउटा घर चलाउनु त मुस्किल हुन्छ। 3 करोड नेपाली भएको देश चलाउनु मुस्किल छ तपाईलाई, तर त्यति पनि मुस्किल छैन। जनताले तपाईले साथ दिएको बेला तपाईले त्यसको सदुपयोग गर्न हुन्नु। जनतालाई त किडा मकोडा जस्तै मान्नु भएको छ। आफ्नो कुर्सी पाउनु भयो, तपाईले धेरै ठुलो बन्नुभयो। प्रधानमन्त्रीज्यू यदि चुप लागेर यसरी नै बस्ने हो भनेपछि तपाईले बाँचेको कुनै औचित्य छैन। तपाई प्रधानमन्त्री भएको बेला नेपालीहरू रुँदैछन्। नेपालीहरू अल्पत्र परेर भोकै मरेर आत्महत्या गर्न बाध्य भइसकेका छन्। भारतमा अल्पत्र परेका नेपालीहरू। उता भारतले हाम्रो भूमि मेचिसकेको छ, त्यो देख्नु भएन? अनि यता सिंह दरबार अगाडि तपाई जहाँ बस्नुहुन्छ त्यसकै अगाडि हाम्रो देशको रक्षक प्रहरी प्रशासन माथि
लाठीचार्ज, त्यसको टाउको फोडिरहेछन्, खुन खराबा गरिरहेछन् चिनियाहरूले। किन? के हाम्रो वीर गोर्खाली भन्ने शब्द एउटा इतिहासमा मात्रै सीमित रहने हो? यसको प्रश्न गर्न चाहन्छु म। आ रहा हूँ 5 मिनट। हाँ ठीक है, बोलता हूँ बोलता हूँ बोलता हूँ। ध्यान जाओ, यही गया अंदर, बिंदास एसी चालू रखिए। ठीक रहेगी, चेक करता हूँ। चेक में अभी बंद किए, भाग में देखो जरा, ऐसा नहीं। हाँ हाँ चलेगा। म सरी भन्न चाहन्छु, यहाँ मेरो गोस आएको कारणले मैले किसिन चुप लागे। तर अब सम्पूर्ण प्रवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले एकजुट हुने समय आइसकेको छ। यस्ता प्रधानमन्त्री हुनुभन्दा त नहुनु नै बेस हो। मैले यति भन्न चाहन्छु, प्रधानमन्त्री ज्यू तपाईँ एउटा देशको रक्षक हो। तपाईको ती झोलेहरूले सपोर्ट गरेर केही पनि हुनेवाला छैनन्। नेपाल आमा त्यहाँ रुँदैछ। नेपालीहरू जसले तपाईलाई अमूल्य भोट दिएर एउटा सत्तामा पुगाएको हो, त्यहाँसम्म पुगाएको हो, तिनीहरू अहिले भारतको गल्ली गल्लीमा आँसु झार्दैछन्। तपाईले त्यो देख्नुहुन्न? समाचार त सुन्नुहुन्छ होला नि, टिभी त देख्नुहुन्छ होला नि, न्युज त देख्नुहुन्छ होला नि। त्यहाँ तपाईहरुले ती गरिबहरूका भिडियो जुन फेसबुकमा भाइरल हुन्छन्, हामीलाई यो पीडा छ, यहाँ अल्पत्र परेका छौं, हामीलाई हाम्रो सरकारले व्यवस्थित ढंगले हाम्रो देशमा फिर्ता लैजानु पर्यो। हामी त्यसको टिकट भाडा पनि चाहिँ फ्लाइटको होस्, नेपाल सरकारले फ्लाइटको व्यवस्था गरोस्, चाहिँ त्यो बसको व्यवस्था गरोस्, चाहिँ ट्रेनको व्यवस्था गरोस्। भारतमा छरिएर अल्पत्र परेर बस्नुभएका नेपालीहरूको उद्धार गरोस् र हामी त्यसको भाडा पनि तिर्न तयार छौं भनेर पनि भारतले आफ्नो नागरिक ल्याउनु, विदेशमा बसेका आफ्नो नागरिक ल्याउनु भई दुईटा फ्लाइट आइसके। हिजो नै दिल्लीमा भारतबाट दुईटा फ्लाइट ल्याइसक्यो। भारतीय नागरिकहरू अन्त देशमा अरु देशमा फसेकाहरूलाई भारत सरकारले, मोदी सरकारले ल्याइसक्यो। तर तपाईले त्यति पनि भन्दै छौ हामी कि फ्रीमा चाहियो भनेर। तपाईलाई के भन्न चाहन्छु कि ती युवाहरूले, ती दाजुभाइ दिदीबहिनीहरूले, अल्पत्र परेका दिदीबहिनी दाजुभाइ नेपाली नागरिकहरूले आज गुहार गरिरहेका छन् आफ्नो सरकारलाई कि हामीले त्यो बस भाडा, ट्रेन भाडा जो पनि हुन्छ, फ्लाइटको भाडा हामी आफै तिर्छौं। तपाईले त्यो व्यवस्थित मिलाउनुहोस्। भारत सरकारले भनिरहेको छ, यहाँबाट प्रशासनले भनिरहेको छ कि यहाँको स्थानीय सरकारले भनिरहेको छ, हामीहरूले कुरा गर्दाखेरि तपाईको सरकारले बोर्डर खोल्यो भनेपछि हामी यहाँबाट बसको व्यवस्था गरिदिन्छौँ भनेर भनिरहेको छ, बार-बार भनिरहेको छ। यहाँको सेठहरूले भनिरहेछ हामीले यति दिन पालिसक्यौं, अब कति पाल्छौं, हामी सक्दैनौं। तपाईको सरकारलाई गुहार्नुहोस्। तपाईको सरकार कहाँ छ कि छैन? नेपालमा सरकार राजाको पाला त यस्तो हुँदैन थियो भन्छन् यहाँका जो 80 सालका बुढापाकाहरूले। हामी तिनीहरूसँग बसेर, मैले तिनीहरूसँग प्रत्यक्ष बसेर कुराकानी गर्दा यहाँको शिवसेनाका धेरै नगरसेवक, यहाँका मन्त्रीहरूसँग फोन वार्ता गर्दा उनीहरूले हामीहरूलाई भन्छन् कि गणेश सर हामीले यहाँबाट व्यवस्था गरिदिन्छौँ, तपाईको सरकारले बोर्डर खोल्नु पर्यो भनेर। लेकिन हाम्रो नालायक नामर्द सरकार त्यहाँ आइमै जस्तै हातमा चुडी लगाएर बसेको छ। हाम्रो प्रधानमन्त्री, हाम्रो मुख्यमन्त्री, हाम्रो परराष्ट्र मन्त्रालयमा के चलिरहेको छ? परराष्ट्र मन्त्रीज्यू सम्माननीय प्रदीप गवालीज्यू, तपाईँ त एकदम लाचार हुँदो रहेछ, बच्चा जस्तै हुँदो रहेछ। तपाईलाई त अहिलेसम्म पनि थाहा छैन त्यहाँ लिपुलेकमा भारतबाट जाने बाटो बनाएर भारतीयहरू चाइना बुझिसके। तपाईले अहिलेसम्म थाहा रहेनछ। तपाईँ त एउटा बच्चा जस्तै रहेछ, हिजो जन्मिया हो कि के हो जस्तो लाग्छ मलाई त। लाज मान्नुहोस् अलिकति। नामर्द हेचडाहरू 601 कोटा मन्त्री परिषदमा मन्त्रीहरू राखेर तिनीहरूलाई तलब भत्ता दिएर के ती भारतमा अल्पत्र परेका नेपालीहरूले कर तिरेको छैन? तिनीहरूले पनि, हामीहरूले पनि कर तिरेका छौं। तपाईको बाउको बिर्ता हैन नेपाल देश।
2-4 जनाले तपाईले सपोर्ट गर्दैमा भोलिको दिनमा आउँदो चुनावमा तपाई केही पनि गर्न सक्दैनौ। तपाईका झोलेहरूले गर्लान् जो सच्चा नेपाल आमाका सपूत हुन्, वीर गोर्खालीका पुत्र हुन्, जसले पृथ्वीनारायण शाहको सन्देश पढ्नु भएको छ। त्यो कहिल्यै पनि नेपाल आमाको लागि गद्दारी गर्ने छैन। सुतेर बसिनु भएको छ, कानमा तेल हालेर बस्नु भएको छ। भारतमा अनि दुबई, मलेसिया, कतार, आउट अफ कन्ट्रीमा हरेक देशहरूमा नेपालीहरू अल्पत्र परेको देख्नु भएको छैन तपाईको आँखाले? के तपाई सच्चीकै हेचडा बनेर बसेको हो? यहाँ धेरै जनाहरूले मलाई हेरिरहनु भएको छ। 332 जनाले मलाई अहिले वाचिङ गर्दै हुनुहुन्छ। सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु, जहाँ पनि हुनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई यो भिडियो सक्दो शेयर गरिदिनु हुन अनुरोध गर्दछु। किन भनेपछि हाम्रो नेपाल सरकार जुन अहिले मन्त्री परिषदमा बसेका छन् ती हेचडासम्म पुगोस् र कुनै न कुनै प्रक्रिया चालोस्। भारतमा 40 लाख भन्दा बढी नेपालीहरू अल्पत्र परेर यहाँ भोक मर्ने अवस्था आइसकेको छ। विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो पनि हुनुहुन्छ विदेशमा सम्पूर्णले यो भिडियोलाई शेयर गर्नुहोला। नेपाल सरकार नालायक सरकारसम्म यो अहिलेको 2/3 सरकार हामी 2/3 मत ल्याएर जितेका हौं। जनताको लागि हितको गर्छौं भन्ने खोक्रो भाषण दिने ती प्रधानमन्त्री, मन्त्री, सांसदहरूसँग पुगाइदिनु हुन सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। यो म हिट हुनुको लागि बनाएको भिडियो होइन। जुन दिनमा 50औं मान्छेहरूको कल आएर भारतमा यस्तो समस्या छ भनेर दिनरात पुकारिरहेका छन्, त्यसको लागि मैले यो भिडियो बनाएको हो भन्न चाहन्छु। र सबै तपाईहरुको साथ सपोर्टले म यो भिडियो बनाएको भन्नुभएको छ कि नेपाल सरकारलाई जगाउनु पर्यो। उता नेपालीहरू नेपालमै आएर चाइनिजहरूले दादागिरी गरिरहेका छन्, हाम्रो प्रहरी प्रशासनलाई कुटिरहेका छन्, तब पनि सरकारमा हुन्छ। यता भारतमा अल्पत्र परेका नेपालीहरू मर्न बाध्य भएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्, तब पनि हाम्रो सरकारमा हुन्छ। अनि भारत सरकारले हाम्रो लिपुलेखको भूमि बेचेर अनि चाइना गइसक्यो, वा गाडी चाइना पुजाइसक्यो हाम्रो भूमि बेचेर, हाम्रो मातृभूमि बेचेर, तब पनि हाम्रो सरकार कानमा तेल हालेर बालुवा टारमा सुतिरहेको छ। चक्का जस्तै बोली गरेर त्यहाँ नेपालीहरूको कुनै दुःख पीडा नदेखेर नेपाल भूमि मेचिदा पनि कानमा तेल हालेर बसिरहेको छ। यसको लागि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण 3 करोड नेपालीहरूलाई आग्रह गर्न चाहन्छु म यो फेसबुक भिडियोबाट, यो फेसबुक मेरो वालबाट तपाईहरुलाई म आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु। एउटा नेपाली भएको नाताले सम्पूर्णले यो भिडियोलाई शेयर गर्नुहोस्, आफ्नो ठाउँबाट सम्पूर्णले उठ्नुहोस्। यहाँ 2-4 साथीहरूले मलाई एडमिन भन्नुभएको छ। यदि तपाईहरु जोडिन चाहनुहुन्छ भनेपछि यहाँ मलाई रिक्वेस्ट पठाउनु होला। म केही छिन अझै पनि लाइनमै छु र जसले पनि जोडिन चाहनुहुन्छ, कसैले एडमिन भन्नुभएको छ, माथि गइसक्नु भयो तपाईको कमेन्ट। 355 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ यो भिडियोलाई, र 300 जना शेयर भनेपछि पनि 3 करोड नेपालीहरु माझ पुग्छ भन्ने आशा लिएको छु। मैले कुनै आफू लागि अझै पनि तपाईलाई भन्न चाहन्छु, म आफू हिट हुनुको लागि मैले यो भिडियो बनाएको हैन। पक्कै पनि ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितको लागि र जुन भारतमा 40 लाख भन्दा बढी नेपालीहरू अल्पत्र परेका छन्, रोडमा सुत्न बाध्य भएका यहाँ मेरो केही पनि रिक्वेस्ट आएको छैन। जो त्यहाँबाट जोडिन चाहनुहुन्छ म आग्रह गर्न चाहन्छु, जोडिनुहोस्। सुभाष सुनार भन्नुभएको छ, म आला गुजरातदेखि हेर्दै छादा भन्नुभएको छ। सम्पूर्ण धन्यवाद भाइ सुभाष सुनवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विजय कुमार सर हेर्दै हुनुहुन्छ, राज अधिकारी हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई हेर्दैदेखि नै अब त्यहाँ यो 500 जना साथीहरूको नाम लिन असम्भव छ अहिलेको समयमा। केही समय यही कारण मुख्य केही बुदाहरू हिजोको भिडियो हेर्दाखेरि दुःख लाग्यो। अनि जुन भारतले
जुन भारतले हाम्रो लिपुलेकको भूमि मेच त्यहाँ चाइना गइसक्यो, त्यो देख्दाखेरि मलाई धेरै दुःख लाग्यो। स्वयं भारतमा कसैको डर पनि छैन। एउटा सच्चा नेपाल आमाको सपुत हो। हरेक मान्छेलाई, हरेक व्यक्तिलाई, हरेक देशका नागरिकलाई आफ्नो देशको रक्षाको लागि र आफ्नो देशका नागरिकको लागि बोल्ने अधिकार छ। यहाँका पुलिस प्रशासन, यहाँको राजनीति दलले मलाई केही पनि गर्न सक्दैन, यो म 100% भन्न चाहन्छु। किन म कसैको विरोध गरेको छैन। मेरो देशको भूमि रक्षाको लागि, मेरो देशका नागरिकको उद्धारको लागि आज म यो लाइभ फेसबुक आएर ती गरिबका पीडाहरू यति दुःख हुन्छ, हदभन्दा बढी मुटु रुन्छ। तर ती नालायक प्रधानमन्त्री संसदमा बस्नु ठुला ती नालायक विचारहरूलाई दुख्दै नै होला त। पत्रकारहरू छन्, तिनीहरूलाई मैले न्युज गुनासो दिन्छु भन्दा पनि मलाई हान्ने ती झोलेहरू, तपाईँ पत्रकार हो, तपाईँ पत्रकारको हैसियतमा हुनुहुन्न जस्तो लाग्छ मलाई त। तपाईँ त एउटा 2 दिनदेखि मैले केही पत्रकारहरूलाई फ्लप गरिरहेको छु, केही अनलाइन पत्रकारहरूलाई जो प्रधानमन्त्रीको कन्टिन्यू न्युज दिइरहेका छन्, कन्टिन्यू प्रधानमन्त्रीको तारिफ गरिरहेका छन्, ती नालायक पत्रकारहरूलाई मैले कल गर्दा मेरो नम्बरबाट कल पनि नउठाउने, ब्ल्याक लिस्टमा हाल्ने। अब हेचडाहरू कहिलेसम्म गर्छौ? भोलिको दिनमा अर्काको सरकार आउँछ, काङ्ग्रेस आउँछ, एमाले त गयो, एमाले त गयो, त्यही पानीमा गयो। काङ्ग्रेस आउँछ, अर्को आउँछ, राजा आउँछ, अनि कोही पनि आउन सक्छ। अर्को सरकार आउँदाखेरि तिमी कहाँ जान्छौ? के त्यसै ओलीको पटी चाटेर पछाडि घुम्छौ? यहाँ मलाई भन्नुभएको छ, प्लिज एडमी भन्नुभएको छ। सरी भन्न चाहन्छु, तपाईँले त्यहाँबाट जोड्यो मात्रै जोडिदो रहेछ। अहिले मलाई थाहा पनि छैन कसरी यसमा जोड्छन् भनेर। विनम्र अनुरोध गर्न चाहन्छु, जसले जोडिन चाहनुहुन्छ एडमी भन्नुभएको त धेरै माथि गइसक्यो, मैले जोड्न सकेन, सरी भन्न चाहन्छु। तपाईँ यदि मसँग अहिले लाइभ प्रत्यक्ष जोड्न चाहनुहुन्छ, तपाईँको गुनासोहरू राख्न चाहनुहुन्छ मेरो फेसबुक वालमा भनेपछि मसँग जोडिनुहोस्। टाइम छ, अझै पनि टाइम छ, जोडिनुहोस्। फेसबुक लाइभमा म कसरी यहाँबाट जोड्छन् मलाई थाहा भएन। जसले एडमी भन्नुभएको छ त्यहाँबाट रिक्वेस्ट पठाउनु होला। एउटा साथीले, एउटा भाइले र एउटा अङ्कलले एडमी भन्नुभएको थियो, त्यसको लागि म माफी चाहन्छु। यहाँबाट भइरहेको छैन, कृपया जसले सुनिरहनु भएको छ एड गरिदिनु होला, त्यहाँबाट रिक्वेस्ट पठाउनु होला, म यहाँ एक्सेप्ट गर्नेछु भन्न चाहन्छु। यसै गरेर सम्पूर्ण जति पनि हामी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले भारतमा विभिन्न भारतको विभिन्न राज्यहरूमा अल्पत्र परिरहेका छौँ, यो भिडियोलाई सक्दो सेयर गरौँ, सबै आफ्नो ठाउँबाट आवाज उठाउँ। हामीले कुनै प्रधानमन्त्रीबाट त्यसको गुहार मागिरहेका छौँ, हामी कुनै भिख मागिरहेका छैनौँ। हामी पनि नेपाली नागरिक हौँ, हामीले पनि कर तिरेका छौँ। हाम्रो करले ती प्रधानमन्त्री मन्त्रीहरू पालिएका छन्। याद राख्नुहोस्, त्यो करको सट्टा हामीहरूले भोलिको दिनमा नेपाल आएर खुकुरी उठाउनु नपरोस्। सिंहदरबारमा बस्नुभएका प्रधानमन्त्री हो, यो कुरा सुन्नुहोस् मेरो। हामीले भोलिको दिनमा जङ्गल जान नपरोस्। हामीले हिजो दिनमा ती माओवादीहरूले 10 वर्ष युद्ध गरेर ल्याएको यो कथित कालो गणतन्त्र जनतालाई दुःख दिन, नेपाल आमाको भूमिलाई मेच्नु मात्रै रहेको हरेक भारतको गल्लीमा नेपालका प्रधानमन्त्रीको पुतला दहन गरिरहेका छन्, पुतला जराइरहेका छन्। यदि त्यसको चाहियो भनेपछि मेरो इनबक्समा आउनुहोस्। प्रधानमन्त्रीका झोलेहरू, पार्टीका झोलेहरू तपाईँहरू छ, तपाईँको प्रधानमन्त्रीको अहिले हरेक गल्लीमा पुतला जलाइरहेका छन्। हामीले पुतला होइन, अब यहीँ आएर त्यसको टुक्रा गर्नु नपरोस् भन्न चाहन्छु। यो फेसबुक लाइभबाट हेरिरहनु भएको छ, सेयर गर्नुहोस्, प्रधानमन्त्रीलाई देखाउनुहोस् हामीले कुनै भिख मागिरहेका छैनौँ नेपाल सरकारबाट। हामीले मेरो ती नेपाली नागरिकहरूलाई उद्धार गर्नु भनेर म यो आफ्नो आवाज, त्यो अन्धो सरकार, बहिरो प्रधानमन्त्री, आँखा नभएको प्रधानमन्त्री जो देख्नै नसक्ने हामीले देख्दैनौँ। कहाँ छन् नेपालीहरूलाई? त भारतमा धेरै सुख छ भन्छ। अरे आएर हेर्नुहोस्, कुनै नेपालीहरूलाई कल गर्नुभएको छ?
तपाईको त्यो महामहिम राजदूतावासलाई कल गर्नुभएको छ। यहाँ जो नेपालका हरेक दुःख पीडालाई समेटेर प्रवासीको दुःख पीडालाई समेट्ने यहाँका जुन अहिले मुम्बईमा दुईटा पत्रकार हुनुहुन्छ ती पत्रकारहरूलाई कल गर्नुभएको छ तपाईले के दुःख छ त्यहाँको भनेर। नेपाल न्यूज नेपाल दर्पणका सम्पादकज्यूहरूलाई प्रधानमन्त्रीज्यू कल गर्नुभएको छ, तपाईको झोलेहरूले कल गर्नुभएको छ, सोध्नु भएको छ। बताउनुहोस्, यसको जवाब दिनुहोस्। भारतमा अलपत्र पर्दा विभिन्न देशहरूमा अलपत्र पर्दा तपाईले देख्नु भएन? ती फेसबुक सञ्जालमा त्यस्ता दुःखदायी हाम्रो सरकार हामीलाई उद्धार गर्नुहोस् भनेर कराउँदा रुदा पनि तपाईको आँखा खुल्दैन, कानी सुन्नुहुन्न। के कान छैन, आँखा छैन, बहिरो हुनुभएको छ, अन्धो हुनुभएको छ। कहिले गर्ने उद्धार? जब आधा नेपालीहरू के गर्न बस्यो तपाई बालुवाटारमा प्रधानमन्त्री बनेर? तपाईले ती वार्ता गर्न सक्नुहुन्न, तपाईको त्यति औकात छैन भनेपछि के त्यो कुर्सी ओगटेर बस्नु भएको छ? छोडिदिनुहोस् आजदेखि कुर्सी, अरूलाई दिनुहोस्। नत्र तपाईको कसै न कसै युवाहरूले म जस्तै गरम खुन भएका युवाहरूले तपाईको हत्या गर्छन्। त्यो भन्दा पहिला तपाईले त्यो कुर्सीलाई छोडिदिनुहोस्। तपाईको औकात छैन प्रधानमन्त्री बन्ने। खाली खोक्रो नाराले देश बन्दैन, समृद्धि बन्दैन। आफ्नो नेपाल आमाको भूमि मेच्दा पनि तपाई कानमा तेल हालेर सुन्न गरेर सुत्ने अनि आँखा अन्धो आँखामा पट्टी लगाएर सुत्ने, या त्यो तपाईले बेचेको हुनुपर्छ। यदि होइन भनेपछि तपाईले बेचेको होइन भनेपछि त्यस सम्झौता कृपया मलाई कल नगरिदिनु होला। यदि तपाई जोडिन चाहनुहुन्छ भनेपछि धेरै साथीहरु एडमिन भन्नुभएको छ। मलाई त्यति थाहा छैन कसरी यहाँबाट जोड्छन् भनेर। जोडिन चाहनुहुन्छ भनेपछि मलाई एड गर्नुहोस् भन्न चाहन्छु। यहाँ मेरो अप्सन दिइरा छैन एड कसरी गर्नुपर्ने भनेर। म माफी चाहन्छु तपाईहरुमा आज छैन, यहाँ एड गर्ने अप्सन नै छैन। माफी चाहन्छु। तपाईहरु त्यहाँबाट जोडिनुहोस्, म एड गर्छु, तपाईहरु त्यहाँबाट जोडिनुहोस्। साथीहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, एडमिन भन्नुभएको छ, तपाईहरु त्यहाँलाई रिक्वेस्ट पाउनुहोस्, म जोडिन्छु। पक्कै पनि तपाईहरुको विचार पनि मेरो फेसबुक वालमा राख्नुहोस्। तपाई हामी मिलेर नै यो अहिलेको जो दादागिरी चलिरहेको छ, विभिन्न देशहरूले हाम्रो देशलाई हेपिरहेको छ, हाम्रो देशको नागरिकहरू अल्पत्र परेर कराई गर्दा पनि हाम्रो सरकार जागिरहेको छैन। यो अब सम्पूर्ण युवाहरूले एकजुट भएर, सम्पूर्ण प्रवासीहरूले भारतमा मात्रै होइन विभिन्न देशमा अल्पत्र परेका, विभिन्न रोजगारीको सिलसिलामा विभिन्न देशमा छरिएर बस्नुभएका सम्पूर्ण प्रवासीहरूले एकजुट भएर अहिलेको सरकारलाई यदि हामीले जगाएनौँ भनेपछि भोलिको दिनमा हाम्रो नेपाल पुरै भारतले कब्जा गर्लान् भन्न यसमा शङ्का पनि छैन, गर्न पनि सक्छ। किन भित्री रुममा हाम्रो नेताहरूले पैसा खाइरहेका छन्, पैसा लिइरहेका छन्, अनि त्यही भएर हाम्रो नेपाल भूमि बेचिरहेका छन्। नत्र कसैको बाउको औकात हुँदैन हाम्रो देशको भूमि बेच्न। यहाँ सागर राई सरले भन्नुभएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार सागर कलमी भन्नुभएको छ। प्लिज कृपया त्यहाँबाट जोड्नुहोस्, मैले कल गर्ने सुन भेटाइरहेको छैन सामान्य सागर सर। म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु, सागर सरले कलमी भन्नुभएको छ तर यहाँ अप्सन देखाइरहेको छैन सर, माफी चाहन्छु। कसरी जोड्ने हो त्यो मेरो यहाँ देखाइरहेको छैन। ये सागर राई मात्रै देखाएको छ तर यहाँ मैले के गर्नुपर्ने हो, कसरी जोड्नुपर्ने हो त्यो अप्सन मेरोमा देखाइएको छैन। माफी चाहन्छु। यदि तपाईहरुले त्यहाँबाट रिक्वेस्ट पठायो भनेपछि पक्कै पनि म एक्सेप्ट गर्नेछु। कहाँबाट हो कुनै पनि
अप्सन देखाइरहेको छैन। अहिले आयो, तपाईँलाई एड गर्न चाहन्छु। अहिले मलाई यहाँ लाइभमा आइरहेको बेला कुनै पनि साथीहरूले कल नगरिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँ एड अप्सन आउँदा पनि भइराखेको छैन भन्न चाहन्छु। कसैले पनि मलाई इन्भाइट गर्नु होला, त्यहाँबाट म पनि एड गर्नेछु। तर मेरो यहाँबाट इन्भाइट भइरहेको छैन, सर्च मात्रै देखाउन लाग्छ अनि सर्च पनि देखाइरहेको छैन। चाहन्छु सम्पूर्ण साथीहरूले यदि धेरैजनाले मलाई एडमी भन्नुभएको छ, जोडिनुहोस्। मैले आफ्नो फेसबुक वालमा तपाईँ जोड्ने प्रयास त धेरै गरिरहेको छु, तर त्यहाँबाट तपाईँले रिक्वेस्ट पठाउनुहोस्, म एक्सेप्ट गर्नेछु। यहाँ मलाई एक्सेप्ट भइरहेको छैन, अलि गर्मीको कारण छ, माफी चाहन्छु सम्पूर्ण साथीहरूलाई। यो भिडियो तपाईँहरूले जति सक्नुहुन्छ त्यो अन्धो सरकार बहिरो सरकारसम्म गाउनु होला। यो मेरो हिट हुनुको लागि, म आफूलाई उद्धार गर्नको लागि होइन। मैले 6 महिनासम्म मेरो जति पनि स्टाफहरू छन् 6 महिनासम्म मैले रासन भराएर राखेको छु, कुनै पनि टेन्सन छैन। म स्वयं अहिले भारतको महाराष्ट्रमा छु। यदि त्यो नेपाल सरकारले यो भिडियोको बनाएको कारणले मलाई कानुनी कारबाही गर्छ भनेपछि म स्वयं कानुनको दायरामा जान तयार छु। झिकाउनुहोस् मलाई, म स्वयं आत्मसमर्पण गर्छु। यदि मैले गलत शब्दहरू युज गरेको छु भनेपछि ती प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्री, सांसद भवनमा बस्नुभएका ती भेडाहरू आफ्नै कुर्सीको लागि लडिरहेका छन्, जुन यति कराउँदा पनि भारतमा बसेका, विदेशमा बसेका नेपालीहरूले यति कराउँदा पनि म यतिकै भन्न चाहन्छु, तपाईँ पक्कै पनि हिजडा छक्का रहेछौ। यो शब्द आज म सायद पहिलोचोटि भन्न चाहे। इन्भाइट गरे भन्नुभएको छ, सागर खैरे एक्सेप्ट गर्नु भन्नुभएको छ। सर यहाँ एप्सन आएको छैन, म पक्कै पनि हजुरको अप्सन आयो भनेपछि इन्भाइटमा एक्सेप्ट गर्नेछु, तर कहाँनिर हो के हो त्यो केही बुझिएको छैन। यो भिडियो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो नालायक जुन भेडाहरू बसेका छन् सांसद भवनमा, सिंहदरबारमा, प्रधानमन्त्री लगायत तिनीहरूको 601 नालायकहरू हिजो दिन राजाले यसो गर्यो उसो गर्यो भनेर राजा फाल्ने ती नालायक हिजडाहरू आज तिनीहरूले 70 करोडको भ्रष्टाचार गरिरहेका छन्। तिनीहरूको नेताहरूले तिनीलाई निकाल्न सक्दैनन्, पदबाट निकाल्न सक्दैनन्, तिनीहरूलाई कानुनी कारबाही हुँदैन। हामीले एउटा कसैको भनौँ न, कसैले हाम्रो साधारण नागरिकले कसैको केही चोर्यो भने त्यसलाई चाहिँ त्यहाँ जिल्ला अदालतसम्म पुगाउने, अनि चाहिँ तपाईँहरूले 70 करोडको घोटाला गर्दा, चोरी गर्दा पनि तपाईँहरूको सरकारमा बसेका ती हेचडाहरूलाई कारबाही नहुने, तपाईँले जे पनि गर्नुहुने, अनि जनताले सानो काम गर्यो भनेपछि त्यसलाई कारबाही हुने। हिजोको दिनमा ज्ञानेन्द्र साईलाई चाहिँ राहत बाड्यो भन्दैमा तपाईँहरू उर्लिने ती हेचडाहरू कहाँ गए? आज लिपुले त्यहाँ भारतले मेचिसक्यो, देख्नुहुन्न तपाईँको आँखाले, हाम्रो नेपाल आमाको भूमिलाई मेचिसक्यो। प्रधानमन्त्रीज्यू अब सुतेर त्यहाँ बसेर कानमा तेल हालेर बस्ने समय होइन, तपाईँ जाग्नुहोस्। यदि छैन तपाईँको हैसियत औकात छैन भनेपछि तपाईँ त्यो कुर्सीलाई त्याग्नुहोस्। यदि तपाईँको हैसियत र औकात छ भनेपछि सम्झौता गर्नुहोस्, त्यो भूमि फिर्ता लिनुहोस्। होइन भनेपछि मान्दैन भारत सरकार भनेपछि तपाईँहरू अन्तर्राष्ट्रियमा मुद्दा हाल्नुहोस्। हाम्रो भूमि नि त्यहाँ तपाईँले बेचेको हुनुपर्छ, तब तपाईँ चुप लागेर बस्नुभएको छ प्रधानमन्त्रीज्यू। सुदूरपश्चिमको शान महाकाली नदी बेचे जस्तै भारतमा अहिले गड्डा चौकीमा भारतले गेट बनाइसक्यो। हिजो आजभन्दा 25 साल पहिले भारत र नेपालको झन्डा बनबसाको महाकालीमा एउटा नमुना थियो, बीचमा नेपाल र इन्डियाको झन्डा फरफराउँथ्यो। अहिले यहाँ भारत सरकारले मेची त्यो उसमा गड्डा चौकीमा पुगाइसक्यो, कुनै दिन महेन्द्रनगरमा पुजाउँछ। कहिले जाग्ने हामी नेपालीहरू? कहिलेसम्म कबसम्म हामीहरू पार्टीको झोले मात्रै बनेर मलाई यहाँ सागर सरले इन्भाइट भन्नुभएको छ,
माफी चाहन्छु सर, तपाईँलाई इन्भाइट गर्न सकिएको छैन। यहाँबाट म नाम पनि सर्च गरिरहेको छु, नाम सर्चमा पनि देखाइरहेको छैन। अनि जसले पनि त्यहाँबाट इन्भाइट गरे अप्सन अन गर्नु सर भन्नुभएको छ। अनि एड त हुनुभयो हजुर मेरो त भन्ने। कृष्ण अङ्कल, म हजुरलाई एड गर्न चाहन्छु, गर्नुहोस्, एड हुनुहोस्, त्यहाँबाट रिक्वेस्ट पठाउनुहोस्। मेरो फेसबुकमा त्यहाँ तल एउटा अप्सन छ होला, त्यहाँ लाइभ आएको बेला अप्सन हुन्छ, त्यहाँ मलाई पनि पक्कै थाहा त छैन होला। एकैछिन म चेक गर्छु अर्को मोबाइलबाट। जति पनि मेरो साथीहरूले 500 साथीहरूले हेर्नुभएको छ, त्यसमा तपाईँहरूले म आग्रह गर्न चाहन्छु, बढीभन्दा बढी सेयर गर्नुहोस्। यो मेरो हिट हुनुको लागि होइन। जुन अहिले भारतमा रोई कराई एक छाक पनि खान नसकेका सम्पूर्ण साथीहरूले, यहाँ म एड पनि देखाइरहेको छैन। म आग्रह गर्न चाहन्छु, कहाँबाट एड हुन्छ, कुनै साथीले त्यहाँबाट एड हुन्छ भनेपछि मलाई एड गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। कहाँबाट एड हुन्छ त्यो अहिले खोजिरहँदा पनि भेटाइरहेको छैन। यहाँ इन्भाइट फ्रेन्ड्स भन्नुभएको छ, इन्भाइट फ्रेन्ड्समा सर्च गर्दाखेरि देखाइरहेको छैन। यसको लागि माफी चाहन्छु। कुनै कारणवश हो कि या के कारण हो मलाई थाहा छैन। गर्नुहोस्, एड हुनुहोस्, त्यहाँबाट रिक्वेस्ट पठाउनुहोस्। यहाँ मलाई देखाइरहेको छैन एड कसरी गर्ने हो, कहाँबाट एड हुने हो त्यो मलाई देखाइरहेको छैन। के लेख्नु हो अनि कसरी अप्सन्सहरू देखाइरहेको छैन। माफी चाहन्छु सम्पूर्णलाई। त्यहाँबाट तपाईँहरूले रिक्वेस्ट पठाउनुहोस्, म पक्कै पनि एक्सेप्ट गर्नेछु। धेरै साथीहरूले वाचिङ गर्नुभएको छ, 5500 भन्दा बढी साथीहरूले अहिले वाच गर्दै हुनुहुन्छ। सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, म कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीको झोले पनि होइन, कुनै पार्टीको विरोधी पनि होइन। हरेक पार्टीलाई भोट दिएको छु, हरेकलाई सपोर्ट गर्छु। सपोर्ट त्यस्तो व्यक्तिले गर्छु, म कुनै पार्टीलाई होइन, त्यस्तो व्यक्तिको सपोर्ट गर्छु जसले नेपाल आमाको रक्षा गर्छ। त्यस्तो प्रधानमन्त्रीलाई सम्मान गर्छु जसले हाम्रो नेपाल आमाको भूमिलाई बचाइरहोस्, जसले नेपालीहरूको दुःखलाई पीडालाई बुझोस् र आफ्नो नागरिकलाई एउटा दुःख परेको बेला सहयोग गरोस्। त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्री, त्यस्तो नगरसेवक, त्यस्तो एउटा वडा अध्यक्ष, त्यस्तो एउटा नेपाली नागरिकलाई म सल्युट गर्छु, सपोर्ट गर्छु। मेरो सदैव सपोर्ट रहनेछ। तर कुनै पनि पार्टीको विरोधी होइन, कुनै पनि व्यक्तिको विरोधी होइन। तर व्यक्ति भन्दा पनि ती व्यक्तिले गरेका काम, ती प्रधानमन्त्रीले, ती मन्त्रीले गरेका काम, ती नगरसेवकले गरेका काम माथि विरोधी हो। एउटा अर्को न्युज पनि तपाईहरुलाई सुनाउन चाहन्छु। भारतबाट गएका 2-4 जना महाकाली नगरपालिका धोदरा चाँदनीमा 2-4 जना साथीहरूलाई घरबाट उठाएर उल्टै घरमा क्वारेन्टाइनमा राख्न छोडेर ती 2-4 जना नागरिकहरूलाई ल्याएर बनबसा त्यही छेउमा हाम्रो बर्डरमा भारतीय प्रहरीलाई बुझाउनु भएको छ भन्ने त्यो पनि सुन्न आएको छ। त्यो स्थानीय सरकार अति घोर निन्दा गर्दछु। किन भनेपछि ती गरिबहरू मूल्य भोट दिए तपाई मेयर, उपमेयर, वडा अध्यक्ष बन्न भएको हो। तपाईले आफ्नो औकात कहिले जति धने भए पनि आफ्नो औकात कहिले पनि नबिर्सनु होला भन्न चाहन्छु। पैसा, धन, दौलत एकचोटी सबैसँग हुन्छ, तर त्यो धन दौलत पैसा साथमा लगेर कसैले पनि जाने हैन। प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस्, वडा अध्यक्ष होस्, म जस्तै गरिब नागरिक होस्, कसैले पनि धन दौलत साथमा लगेर जाने हैन। जो आफ्नो राम्रो कर्म गर्छ त्यही कर्म साथमा लगेर जाने हो। त्यही भएर सबैको हितको लागि कुरा गर्नुहोस्। जो राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नुहोस्, जसले गलत काम गर्छ त्यो आफ्नो बाउ भए पनि त्यसको विरोध गर्न सिक्नुहोस्। पार्टीका झोलेहरू एउटा तपाई याद राख्नुहोस्, यदि तपाईको बाउ पनि प्रधानमन्त्री छ भनेपछि त्यसले गलत गरिरहेछ, त्यसले देश बेचिरहेछ, त्यसले हाम्रो देशको भूमिको रक्षा गरिरहेको छैन भनेपछि त्यसको विरोध गर्न सिक्नुहोस्।
पार्टीले 2-4 पैसा दियो, मलाई खाना दियो, मलाई राहत दियो भन्दैमा त्यसको झोले बनेर जिन्दगीभर त्यसको झोले बनेर सपोर्ट गर्न छोड्नुहोस्। सपोर्ट तब गर्नुहोस् जब त्यसले नेपाल आमाको भूमिलाई रक्षा गर्छ, जब नेपालीहरूलाई दुःख परेको बेला, त्यसले नेपालीहरूको अल्पत्र परेको बेला उद्धार गर्छ, तब त्यसको सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। प्रधानमन्त्रीलाई यही भिडियो मार्फत म के भन्न चाहन्छु भनेपछि हिजोको दिनमा ती माओवादी बनेका पनि यसै कारणले होलान् भन्न चाहन्छु। कहाँ गए? अरे हामी समृद्ध नेपाल ल्याउँछौँ, ती पूर्व आतंकवादी प्रचण्ड अहिले कहाँ छ? कुन दुलोमा सुतेर बसेको छ? खुक्रो भाषणमा मात्रै यस्तो हुँदैन उस्तो हुँदैन भन्ने ती डाक्टर बाबुराम भट्टराई कहाँ छ? कुन दुलोमा? ती दुईटै होइन र माओवादीको बाउ? माओवादी 17,000 जनता मारेर यो गणतन्त्र भित्रेको यसैको कारणले हो। भारतलाई जम्मै नेपाल बेच्नको कारण, बेच्नु पाउला भनेर हो गणतन्त्र ल्याएको तिमीहरूले रातोरात। योभन्दा राम्रो जुन विश्वमा एउटा पहिचान थियो, नेपाल एउटा विशाल देश थियो, जब हामी विश्वमा शिर उचालेर शिर ठाडो गरेर ढाकाटोपी लगाएर विश्वमा जान्थ्यौँ, वीर गोर्खालीका चेला भनेर, वीर गोर्खाली भनेर चिनिन्थ्यौँ। तर तपाईँ जस्ता नालायक पूर्व प्रधानमन्त्री, पूर्व आतंककारी, ती तपाईँ जस्ता नालायक नेपालमा नेता जन्मनुभयो, प्रधानमन्त्री बन्नुभयो, 17,000 जनता मारेर विदेशीको हस्तक्षेपमा गणतन्त्र भित्र्याउनु भयो, हाम्रो शान विश्वमा चिनिने विश्वको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल हटाउनु भयो। तपाईँ नालायक कहाँ छ अहिले त्यो प्रचण्ड पूर्व आतंकवादी? साला 17,000 जनता मारेर त्यसले गणतन्त्र भित्र्याएको लाज लाग्ने? त्यसलाई आज भारतले हाम्रो भूमि मेचिरहेको छ, लिपुलेख मेचिरहेको छ, चाइना पुगिसक्यो। त्यसले सुन्नु भएको छैन कि त्यो हेचडा हो, केही गर्न सक्दैन? हेचडा हो भनेपछि प्रधानमन्त्रीज्यू तपाईँ हेचडा हो भनेपछि भन्नुहोस्, जनताको हातमा दिनुहोस्। जनताले मरेर पनि बचाउँछ, हामी मर्न तयार छौँ हाम्रो भूमि बचाउनुको लागि। तर तपाईँ जस्ता नालायक र हेचडा प्रधानमन्त्री, यी पार्टीका अध्यक्ष पूर्व आतंकवादी प्रचण्ड जस्ता हेचडा, बाबुराम जस्ता हेचडा, ती नालायकहरू हुनुभन्दा त नहुनु बेस हो। चाहिएन तपाईँ जस्तो प्रधानमन्त्री हाम्रो देशमा। राजीनामा दिनुहोस्, कुनै युवालाई दिनुहोस्, रवि लामेछानेलाई दिनुहोस्, भीम रावललाई दिनुहोस्। तपाईँको औकात छैन त्यो त्यहाँसम्म पुग्ने। युवाले त बनाउन सक्छ नि, जसले विदेशमा कष्ट गरेर दुःख गरेर नेपाल भित्रिया छ, विदेशीका दुःखहरूलाई बुझ्या छ, त्यसले नेपाल बनाउन सक्छ। तपाईँ जस्ता पार्टीका झोले एउटा पार्टीलाई ओगटेर मरुन्जेलसम्म, जबसम्म मर्दैन तबसम्म म प्रधानमन्त्री बनेरै छोड्छु, अनि यो कुर्सी छोड्दैन भनेर हुन्छ? नेपाल आमालाई पनि बचाउनु पर्यो, नेपालको भूमिलाई पनि बचाउनु पर्यो। राजाको विरोध गर्ने खातेहरू तपाईँहरू चाहिँ सरी भन्न चाहन्छु, राजाको विरोध गर्ने तपाईँ नालायक नामर्द हेचडाहरू आज हेर्नुहोस् तपाईँको ती प्रधानमन्त्री मन्त्रीहरूले के बनाइसके देश। कुनै देशमा पुरै गुलाम, हाम्रो देश गुलाम होला भन्न बेर छैन। काठमाडौँको सिंह दरबारमै चाहिने चिना त्यो नागरिकहरूले हाम्रो प्रहरीलाई कुटिरहेका छन्। यता भारत सरकारले हाम्रो भूमि मेचिसकेका छन्। 40,000 भन्दा बढी नागरिकहरू अल्पत्र परिरहेका छन्। अल्पत्र भन्दा पनि अब भोक भोकै आत्महत्या गर्न बाध्य भइसकेका छन्। तिनीहरूको उद्धार गर्ने के प्रधानमन्त्रीको कर्तव्य होइन, दायित्व होइन? के हामीले कर तिरेका छैनौँ? ती रोडमा सुत्ने गरिबहरूले कर तिरेका छैन? तिनीहरूले पनि त सक्दो कर तिरेका छन् नि। जति तिनीहरूको हिस्सामा आउँछ तिनीहरूले कर तिरेका छन् नि। के हामी नागरिक होइनौँ? जो भारतमा फँसेका छन्, गल्ली गल्लीमा रोइरहेका छन्, सानो बच्चाहरूलाई, गर्भवती आइमाईहरू रोडमा सुत्न बाध्य भएका छन्। कोठाबाट निकालिसक्यो, नौकरी छैन, होटलहरू, ठुल्ठुलो होटलहरू, अफिसहरू, कम्पनीहरू बन्द भइसक्यो। अब यहाँको सेटहरूले पनि भनिरहेका छन् कि अब हामीहरू धेरै दिन पाल्न सक्दैनौँ, हामीहरूलाई पनि इन्कम छैन, अब तपाईँहरूले आफ्नो बाटो हेर्नुहोस्, अब यहाँबाट व्यवस्थित गरिदिन्छु भन्दा पनि तपाईँले बोर्डर नखोल्ने।
के तपाईलाई लाग्छ कि भारतमा जति पनि छन् ती सबैलाई कोरोना छ? नालायक सलाक तपाईहरू विदेशमा बसेका नागरिकहरूलाई हेप्ने हाम्रो सुदूरपश्चिमका तिनलाई त अलिक हुनुपर्ने हो। प्रदेशको मुख्यमन्त्री भएर त्रिलोचन भट्टज्यू तपाईले त यही भारतमा दुःख कष्ट गरेर भारतमा रोजगारी गरेर तपाईँ त्यहाँ पुग्नु भएको, तपाईलाई ती बितेका दिनहरू याद आउँदैनन्? म जस्तै पीडा भोगेका होलान् मेरो नेपाली सुदूरपश्चिमका जनताहरूले भनेर तपाईलाई अलिकति पनि लाज लाग्दैन, अलिकति पनि शरम आउँदैन? के गर्नुभएको छ तपाईले पहल? भारतमा बसेका नेपालीहरूको लागि के पहल गर्नुभएको छ यो बताउनुहोस् मलाई। यहाँ मैले सबैलाई जोड्ने कोसिस त गरेको थिएँ। अहिलेसम्म मलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सम्पूर्णलाई म मेरो हृदयदेखि नै विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोस्। भारतमा हामी जस्तै हामी जस्तै अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि यो मेरो गुहार हो। सरकारलाई च्यालेन्ज पनि हो, सरकारलाई एउटा चेतावनी पनि हो र सरकारलाई जगाउने एउटा प्रयास पनि हो। जो सुतिरहे मैले जति कुराहरू भने ती मनन गर्नुहोस्। यदि मैले गलत भनेको छु भनेपछि मलाई कानुनी जुन कानुन विमोचन कानुनी कारबाही पनि गर्नुहोस्, म सहन पनि तयार छु। यदि तपाईलाई राम्रो लाग्छ के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईलाई नराम्रो लाग्छ नराम्रै कमेन्ट गर्नुहोस्। धेरै जसै झोलेहरूले पार्टीका झोलेहरूले मेरो भिडियो हेरेर मलाई इनबक्समा आएर भन्नुहुन्छ कि म फेसबुकमा धेरै नबोल्नुहोस्, धेरै कुरा नलेख्नुहोस्, तपाईलाई कारबाही हुन्छ, तपाईँ गर्नु सक्नुहुन्छ भनेपछि नेपालमै गएर गर्नुहोस् भनेर धेरै एउटा जसको हैसियत नै छैन, म त्यति भन्न पनि चाहन्छु छोरा पनि होइन, तर जसको हैसियतै छैन, आफ्नो देख्ने उलाई थाहा नै छैन म को हो, मेरो पूर्वज को हो त हाम्रो भुक्दैमा मलाई कुनै फरक पनि पर्दैन। मेरो सम्पूर्ण फेसबुक साथीहरूले मेरो 3 करोड नेपाली जनताहरूले भिडियो डिस्कनेक्टेड मेरो 2-4 कुराहरू राखिरहेको बेलालाई फेसबुक सञ्जालमा कम गरिदिनु होला। यहाँ मैले कसैलाई पनि जोड्न सकेन, सायद मलाई त्यो अप्सन चाहिँ थाहा नभएर होला, म माफी चाहन्छु। अहिलेको बसाइ पनि खास गरेर सबैलाई थाहा छ होला। म एउटा विगत ठाउँमा पहाडमा जन्मिएको छोरा अहिले तराईमा बस्दै जबको सिलसिलाको कारणले हाम्रो देशमा रोजगारीको कुनै पनि नभएको औचित्य नभएको कारणले म भारतको अहिले महाराष्ट्रमा छु। कुनै पनि मैले साथीहरूलाई नराम्रो गर्न खोजेको छैन। सकेसम्म म सबैको लागि राम्रो नै गर्छु, सबैलाई अनुरोध पनि गर्छु। सक्नुहुन्छ भनेपछि सबैको लागि राम्रो गर्नुहोस्, सक्दैनौ भनेपछि कसैको लागि नराम्रो पनि नगर्नुहोस्। यति हाम्रो नेपाली नागरिक गर्छ जसले हक र हितको लागि त्यो नेपाली हो। सम्पूर्ण साथीहरूबाट अहिलेको यो फेसबुक चाहन्छु तपाईहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद गर्न चाहन्छु। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बढीभन्दा बढी यो भिडियोलाई सेयर गर्नुहोस्, नेपाल सरकारसम्म पुगाउनुहोस्। भारतमा अल्पत्र परेका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई उद्धारको लागि पहल गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। अहिलेलाई यही फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई मेरो देखि धन्यवाद। जय मातृभूमि नेपाल आमा, जय शम्भो।